अंग्रेजी भाषा सिक्न चाहने जो कोही का लागि सबैभन्दा ठुलो समस्याको रूपमा आएको हुन्छ भवै आउँदैन, भव जान्दिन, भवमा समस्या छ, भव कसरी घोक्ने, भव कहिले घोक्ने, कति घोक्ने, 200-400 कतिवटा घोक्ने, कतिवटा भव घोक्दाखेरि चाहिँ हाम्रो जिन्दगीमा चाहिँ हामी इङ्ग्लिस फ्लुएन्टली बोल्न सक्छौँ। तपाईँहरू धेरैजनाले मलाई सोधेको क्वेसन नै यही छ, तर के भव घोक्न सम्भव छ, कि हामीले सबै भवहरू घोक्न सक्छौँ, रटेका भरमा हामीले के इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्छौँ, अथवा भव घोकेका भरमा हामीले हाम्रो इङ्ग्लिस भाषालाई चाहिँ फ्लुएन्ट बनाउन सक्छौँ? तपाईँहरूले थुप्रोजनाले मलाई युट्युबको कमेन्टहरूमा अथवा फेसबुकको कमेन्टहरूमा इभन वाट्सएप नम्बरमा पनि तपाईँहरूले यसरी नै जिज्ञासा राखिरहनु भएको छ। आजको यो भिडियोमा म तपाईँहरूलाई तपाईँका तिनै सम्पूर्ण जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियो मन परेमा साथीहरूलाई समेत सेयर गर्नुहोला, र यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल। तपाईँको एक सब्सक्राइबले हामीलाई भिडियो बनाउन अझ बढी उत्प्रेरणा जगाउने काम गर्छ। ओके, सो विदाउट एनी डिले लेट्स गो टु द भिडियो। ओके, त्यसो भए भव कसरी जान्ने त, भव घोक्ने त होइन, भव घोकेर होइन, बुझेर गर्ने हो। भवलाई कहिले पनि नघोक्नुहोस्, भवलाई जान्ने सजिलो टेक्निक छ, भवलाई हामी यति सजिलो तरिकाले सिक्न सक्छौँ। तपाईँ आजको यो भिडियो हेरिसके पछाडि ओहो भनेर भन्नुहुनेछ, ओके, र भवबाट तपाईँ कहिले पनि टाढा भाग्नुहुन्न। भवबाट टाढा नभाग्ने बित्तिकै तपाईँको अङ्ग्रेजी सिक्ने यात्रा त्यति धेरै कठिन भने छैन, ओके। त्यसले गर्दाखेरि आजको यो भिडियोमा म छोटो समयमा 50 भव तपाईँलाई जिन्दगीभरिको लागि पेवा बनाइदिँदैछु। तपाईँले अब यी भवहरू जिन्दगीभरि बिर्सिनुहुन्न, ओके। त्यसले गर्दाखेरि अब हामी सिधै भिडियोतिर लागौँ। 50 भवहरू, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 50 भवहरू आजको यो 10-15 मिनटको भिडियोमा हेर्न सक्नुहुनेछ, ओके। त्यसले गर्दाखेरि ल हेर्नुहोस्, हामीले 50 भवहरूलाई कसरी अब जान्ने त भन्दाखेरि हामीले एउटा टेक्निक लगाउँदैछौँ। जस्तो मैले यहाँ एउटा हेर्नुहोस् बेडरुम भनेको चाहिँ के हो भन्दाखेरि एउटा सेन्टर बनाएको छ मैले, हेर्नुहोस् सेन्टर अफ द सो होइन स्लाइड, त्यहाँनिर चाहिँ स्लाइडको सेन्टरमा तपाईँले देखिराख्नु भएको छ, यहाँ हेर्नुहोस् हेर्छन् टेट, यो के हो भन्दाखेरि मैले एउटा केन्द्र बनाएको। अब यहाँबाट म जालो बुन्न थाल्छु, सुन्नुहोस् है, कसरी जालो बुन्ने भने तपाईँले बेडरुमभित्र के काम गर्नुहुन्छ अब तपाईँले त्यसलाई जालो बुन्दै जानुहोस्, ओके। फर इक्जाम्पल म तपाईँलाई देखाउँदै जान्छु, यहाँ हेर्दै जानुहोस्, भिजुअलाइज गर्नुहोस्। म यहाँ देखाएको कुरा तपाईँले आफ्नो दिमागमा सम्झिनुहोस्, आफ्नो दैनिकीमा सम्झिनुहोस्, भव त्यतिखेर नै आउँछ। जस्तै अब हेर्नुहोस् तपाईँले यहाँ सबभन्दा चाहिँ मैले चाहिँ हेर्दैछु यहाँ, ओके, देखाउँदैछु, ल हेर्नुहोस् ओपन, झ्यालको पर्दा खोल्नुहुन्छ होला, सट्ट बिहान उठेपछि पर्दा खोल्नुहुन्छ कि खोल्नुहुन्न, होइन, पर्दा खोल्नुहुन्छ भनेपछि अब के रहेछ, ओपनमा नै खोल्नु रहेछ, बास बस्यो यो तपाईँको दिमागमा। त्यस्तै गरेर अर्को हेर्नुहोस्, ब्ल्याङ्केटलाई फोल्ड गर्नुहुन्छ कि गर्नुहुन्न, हो फोल्ड पनि भव नै हो, होइन, अब सम्झिनुहोस्। अब आजदेखि के गर्ने, म ब्ल्याङ्केट पट्याउँछु नभन्नुहोस्, म ब्ल्याङ्केट फोल्ड गर्छु भन्नुहोस्। त्यो फोल्ड भन्ने वर्ड अब तपाईँको पेवा हो। त्यस्तै गरेर अर्को वर्ड हेर्नुहोस्, स्विप, कोठा फोहोर भएको हुन्छ, बढार कुडार गर्नुहुन्छ, होइन, अब आजदेखि इङ्ग्लिसलाई, इङ्ग्लिस इन्भाइरोमेन्ट म आफूलाई बनाउनु छ भने अब आजदेखि स्विप भन्ने वर्ड युज गर्नुहोस्, अब बढार्छु नभन्नुहोस्। त्यस्तै गरेर अर्को वर्ड हेर्नुहोस् तपाईँले, वेयर, कपडा चाहिँ अर्को कपडा लगाएको हुन्छ होला भोलिपल्ट लगाउने बेलामा, अब तपाईँले वेयर गर्नुहोस् कपडा लगाउने, होइन, त्यो पनि अर्को भाव नै हो। त्यस्तै गरेर अर्को हेर्नुहोस्, सुत्नुहुन्छ तपाईँ पक्का पनि बेडरुमभित्र, हेर्छ, त्यो पनि हाम्रो अर्को काम हो। अब स्लिप भन्ने वर्डलाई दिमागमा राख्नुहोस्, होइन, र अब बोलीचालीमा आउँदाखेरि स्लिपको प्रयोग गर्नुहोस्, ओके, यो पनि अर्को इम्पोर्टेन्ट भव हो तपाईँलाई डेली कन्भर्सेसनको लागि। त्यस्तै गरेर अर्को भव हेर्नुहोस्, ड्रिम, सुतेपछि सपना देखिन्छ, हेर्छ, सपना देख्नु पनि भव नै हो, ओके। त्यस्तै गरेर अर्को हेर्नुहोस् त तपाईँले, के कपडाहरू राख्नुहुन्छ नि त, होइन, ह्याङ्गरमा राख्नुहुन्छ, सोकेसमा राख्नुहुन्छ, दराजमा राख्नुहुन्छ, एजेन्टेड, द्याट इज अल्सो भव, ओके। त्यसले गर्दाखेरि किप मानेर राख्नु पनि भव हो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, बेडरुम तपाईँ जस्ता जस्तै चाहिँ गुन्द्रुक जस्तो बनाएर त पक्का पनि छोडेर हिँड्नुहुन्न, एजेन्टेड, तपाईँले पक्का पनि त्यो बेडरुमलाई मिलाएर चाहिँ जानुहुन्छ। त्यो बेडरुम मिलाउँदाखेरि बेड पनि मिलाउनुपर्छ, तन्ना सन्ना सट्ट मिलाउने, ब्ल्याङ्केट फोल्ड गर्ने, यहाँ चित्रमा देखाए जस्तै, हेर्नुहोस् त एकचोटि, होइन, बेडरुमलाई अथवा बेडलाई म्यानेज गर्नुहुन्छ, है, अब म्यानेज गर्नको लागि त उठ्नु पऱ्यो नि त, एक्ज्याक्टली, हो, उठ्नुलाई के भन्दो रहेछ त, वेकअप भन्दो रहेछ, तपाईँले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को, उठेपछि हामीलाई हाई आउँछ, हेर्छ, हाई गर्नलाई YAWN यन माने हाई गर्नु, ल हेर्नुहोस् बेडरुमभित्र यदि 10 काम गरेँ मैले, ओके, तपाईँलाई योभन्दा धेरै कामहरू याद छ भनेदेखि प्लिज टु कमेन्ट बिलो, तलपट्टि कमेन्ट गर्न नभुल्नु होला, ओके, र
हेर्नुहोस् त जालो बुनियो कि बुनिएन त बेडरुमको जालो बुन्दा हामीले यति धेरै भावहरू निकाल्यौँ. अब अर्को जालो बुन्न जाउँ. कहाँको जालो बुन्ने? बेडरुमबाट निस्केपछि हामी त बाथरुम जान्छौँ, इजन्ट इट? अब बाथरुमको जालो बुनौँ. ओके, सो बाथरुमको बारेमा कुराकानी गर्दा हामीले त्यो बाथरुमभित्र के काम गर्न सकिन्छ? ओके, ल हेर्नुहोस्, हामीले ब्रस गर्न सक्छौँ, इजन्ट इट? हो, ब्रस गर्न सक्छौँ. त्यस्तै गरेर हामीले बाथ गर्न सक्छौँ, नुहाउन सक्छौँ होला, अथवा चाहिँ सावर हुने घरहरूमा सावर लिन सकिन्छ होला. हेर्नुहोस् त, त्यहाँ एकजना लेडिजले सावर लिइरहनु भएको छ, इजन्ट इट? त्यस्तै गरेर अर्को के गर्न सक्छौँ? नुहाइसकेपछि त जिउ पुछपास गर्नु पऱ्यो नि, होइन? WIPE, वाइप. वाइप भनेको पुछपास गर्नु, होइन? त्यही भएर गाडीको त्यो यसो हल्लिने हुन्छ नि, त्यसलाई वाइपर भन्छ नि. ओके, द रिजन इज इट वाइप्स द स्क्रिन, इट वाइप्स द ग्लास. सिसा पुछ्छ, त्यही भएर त्यसलाई वाइपर भनेको. यसरी तपाईँले भिजुअलाइज गर्नुहोस् इमेजलाई. ओके, भव गाह्रो छँदै छैन. त्यस्तै गरेर अर्को हेर्नुहोस् त, वास गरिन्छ, कपडालाई वास गर्नु पऱ्यो, वासिङ मेसिन भन्छ नि. हो, यही वास गर्ने मेसिन भएकोले गर्दाखेरि त्यसको नाम वासिङ मेसिन भएको. अब यो भव पनि तपाईँको पेवा. त्यस्तै गरेर अर्को भव हेर्नुहोस् त, तपाईँले पी अथवा युरिनेट, दुईवटा वर्डहरू छ. पी भनेको अथवा युरिनेट भनेको पिसाब गर्नु, होइन? वासरुममा गइसकेपछि अथवा चाहिँ बाथरुमभित्र गइसकेपछि हामीले युरिनेट पनि गर्छौँ. त्यति मात्र होइन, हामी डेफिकेट पनि गर्छौँ. ओके, के रहेछ त? चित्र हेरेर थाहा पाइसक्नु भएको छ. ओके, दिशा गर्नुलाई डेफिकेट भनेर हामीले भन्नुपर्छ. सम्झिनुहोस् यसलाई. ओके, भिजुअलाइज गर्नुहोस्, आफै टोयलेट गरेर बसेको गरेको भिजुअलाइज गर्नुहोस्, तपाईँले मजासँगले भन्न सक्नुहुन्छ. ओके, अब जाउँ. अब बाथरुमबाट निस्केपछि हामी कहाँ जान्छौँ? किचनमा जान्छौँ. ल हेर्नुहोस्, अब किचनमा गइसकेपछि हेर्नुहोस् त, अब किचनमा हामीले के काम गर्छौँ? ल हेर्नुहोस् है, किचनभित्र गयो भने हामीले पक्का पनि चप गर्छौँ होला, होइन? काट्ने काम गर्छौँ, अथवा चपको सट्टामा हामीले कट पनि भने हुन्छ, काट्नु नै अर्थ लाग्छ. ओके, त्यस्तै गरेर अब आलुको त्यो बोक्राहरू निकाल्ने कामलाई हामीले पिआइएलएल, पिल, छिल्नु अथवा तास्नु भनेर भनिन्छ. त्यो पनि हाम्रो भव हो, जो हामीले किचनभित्र गरिने कामको अन्तर्गत पर्छ. ओके, त्यस्तै गरेर अर्को हेर्नुहोस् त, बोइल. हामीले एग बोइल गरे जस्तै हामीले अरू पनि बोइल गर्न सक्छौँ, इजन्ट इट? हो, त्यस्तै गरेर अर्को हामीले के काम गर्न सक्छौँ? आहा, फ्रेन्च फ्राइज, होइन? मुखमा पानी आउने गरेको छ. हो, हामीले फ्राई गर्न सक्छौँ. ओके, के कुरा फ्राई गर्न सक्छौँ? तपाईँले त्यसको लिस्ट बनाउन सक्नुहुन्छ. त्यस्तै गरेर अर्को हेर्नुहोस् त, कुक, खाना पकाउने, होइन? त्यसलाई हामीले कुक भनेर भन्यो. अब कुक पनि तपाईँको पेवा भयो. त्यस्तै गरेर अर्को वर्ड हेर्नुहोस् यहाँनिर एकचोटि, बेक. बेक भनेको जस्तो त्यो पाउरोटी केकहरूलाई चाहिँ ओभनमा राखेर तताउने कामलाई चाहिँ हामीले के भनिन्छ? बेक गर्नु भनेर भनिन्छ. ओके, त्यो पनि हामीले किचनमै गर्छौँ. त्यस्तै गरेर अब किचनमा बसेर खाइन्छ पनि, इजन्ट इट? हो, अब खाइन्छ त्यो पनि, होइन? अनि अपार्ट फ्रम द्याट, वी ड्रिङ्क वाटर एज वेल. कहाँ वाटर मात्र पिउँछौँ र हामी टी पनि ड्रिङ्क गर्छौँ होला, मिल्कलाई ड्रिङ्क गर्छौँ होला. अब यसो अलिअलि चल्ने परिवार छ भने मापसै पनि गर्छौँ, इजन्ट इट? हो, गर्न सक्छौँ किचनमा बसेर. सो ड्रिङ्क पनि गर्छौँ होला, र ती सबै गर्नका लागि हामीले सिट गर्नै पर्ने हुन्छ, बस्नै पर्ने हुन्छ, इजन्ट इट? हो, त्यसले गर्दाखेरि यति धेरै कामहरू चाहिँ हामीले किचनभित्र गरिदो रहेछ. अरू धेरै काम तपाईँ गर्नुहुन्छ भने कृपया तल कमेन्ट गर्नुहोला. जाने अङ्ग्रेजीमा, नजाने नेपालीमा, त्यसलाई अङ्ग्रेजी बनाउने जिम्मा मेरो. ओके, अब तपाईँलाई म यहाँबाट निकालेर म सिधै अब चियासिया खाइयो, खानासाना खाइयो, अब जाउँ लाइब्रेरीतिर. ओके, अब लाइब्रेरीमा जाउँ, र लाइब्रेरीभित्र हामीले के काम गर्छौँ एकचोटि यसो सोचौँ. जस्तै लाइब्रेरीमा गएपछि तपाईँ किताब छान्नुहुन्छ, इजन्ट इट? कुन पढ्ने भनेर केटेगोरी सब्जेक्ट अनुसारले तपाईँले बुक छान्नुहुन्छ होला, अथवा चाहिँ अनि त्यो छानेको किताबलाई रिड पनि गर्नुहुन्छ होला. रिड गरिसकेपछि त्यहाँनिरको कुराहरूलाई चाहिँ केही लेख्नुपर्नेछ भने राइट गर्नुहुन्छ, अथवा नोट पनि गर्न सक्नुहुन्छ, इजन्ट इट? त्यस्तै गरेर अर्को तपाईँले के गर्नुहुन्छ? म्यानेज गर्नुहुन्छ, यसो बाङ्गेटिङ्गे भएको रहेछ भने टक्क मिलाइदिनुहुन्छ, इफ यु आर रेस्पोन्सिबल पर्सन. ओके, यदि तपाईँ रेस्पोन्सिबल पर्सन हो भनेदेखि त्यसलाई म्यानेज पनि गरिदिनुहुन्छ. त्यस्तै गरेर अर्को के गर्नुहुन्छ? चाहिने किताबलाई टेक गर्नुहुन्छ, इजन्ट इट? हो, छानेको किताबलाई चाहिँ तपाईँले टेक लिनुहुन्छ. त्यस्तै गरेर अर्को के गर्नुहुन्छ त भन्दाखेरि, त्यो लिएको पुस्तक त लाइब्रेरीको त फिर्ता गर्नुपर्छ, रिटर्न गर्नुहुन्छ तपाईँले, होइन? त्यस्तै गरेर तपाईँले अर्को के गर्नुपर्छ? लाइब्रेरीमा किताब लिनको लागि तपाईँ त्यहाँनिर रजिस्टर दर्ता गर्नुपर्छ, इजन्ट इट? हो, त्यसले गर्दाखेरि सम्झिनुहोस् एकदम, मैले भनेको कुरालाई यसो रिल बनाएर हेर्नुहोस्, तपाईँले ठ्याक्क काम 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 भेट्नुहुन्छ. ओके, मैले क्याटेगोराइज गरेको छ यी कामहरू, सम्झिनुहोस् जिन्दगीभरि यी भावहरू तपाईँका पेवा हुन्, बिर्सिनुहुन्न.
ओके त्यस्तै गरेर अर्को हेर्नुस् त अब यो किताब छ कि छैन भनेर बुझ्नु पर्यो भने इन्क्वायर गर्न सक्नुहुन्छ त्यस्तै गरेर लाइब्रेरीमा हल्ला गर्न पाइँदैन साइलेन्स हुनुपर्छ हैन शान्त रहनुपर्छ त्यसलाई हामीले साइलेन्स भन्छौँ यति कामहरू लाइब्रेरीभित्र गर्न सकिँदो रहेछ अरू केही काम छन् भने डोन्ट फर्गेट टु कमेन्ट बिलो तलपट्टि कमेन्ट गर्न नभुल्नु होला ल ठिक छ अब लाइब्रेरीबाट हामीले किताब निकाल्यौँ आज अब जाउँ एकचोटि सपिङ सेन्टरतिर किनमेल गर्नलाई ओके जाउँ तपाईँ पनि जाउँ म पनि जाउँ केही किनौँला न है अब ल जाउँ सपिङ सेन्टरमा गएपछि तपाईँ सबभन्दा सुरुमा सोध्नुहुन्छ तपाईँको पसलमा यो छ कि छैन भनेर क्वेसन सोध्नुहुन्छ होला इजन्ट इट म त सोध्छु ओके सोधिसके पछाडि तपाईँ छ भनिसक्यो भने अब छान्न थाल्नुहुन्छ हेर्नुहोस् त एकजना महिलाले छान्दै हुनुहुन्छ म येल्लो ओरेन्ज कलरको लगाउँ कि ग्रिन कलरको लगाउँ भनेर सी इज सेलेक्टिङ होइन अथवा चुजिङ होइन छान्दै हुनुहुन्छ छानिसके पछाडि भिडभाडवाला ठाउँ देखाएको छु मैले यहाँ हेर्नुहोस् होइन किन देखाएँ बार्गेनिङ देखाउनका लागि होइन हामी बार्गेनिङ गरिन्छ यो त साह्रै महँगो इट्स टु एक्सपेन्सिभ होइन भन्ने होला नो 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 इट्स सो चिप भन्छ होला साहुजीले त्यहाँ बार्गेनिङ गरिन्छ होला एकछिन बार्गेनिङ गरिसकेपछि त एउटा चाहिँ वी कम टु अ सर्टेन डिल हामी एउटा चाहिँ सर्टेन डिलमा पुग्छौँ एन्ड देन अब साहुजीलाई हामीले पैसा पे गर्नुपर्छ पे गरिसकेपछि जतिको त्यति त राख्दैन नि त साहुजीले एजेन्ट उसले के गर्छ रिटर्न गरिदिन्छ तपाईँलाई एजेन्ट इट हो रिटर्न गरिसकेपछि तपाईँ त्यसलाई प्याक गर्न लाउनुहुन्छ हो प्याक गरिसकेपछि अब तपाईँले होइन हस् बा बाई सी यु टुमरो सी यु अगेन भनेर चाहिँ ग्रिट गर्नुहुन्छ होला ग्रिट गरिसकेपछि होइन जानुहुन्छ अथवा कतिपय सपिङ सेन्टरहरूमा चाहिँ यहाँ तल चित्रमा हेर्नुहोस् त एकचोटि डमीमा चाहिँ लगाएर सो गरिरहेका हुन्छन् अथवा डिस्प्ले गरिरहेका हुन्छन् एजेन्ट इट हो हामीले त्यो पनि काम गर्न सक्ने रहेछौँ सपिङ सेन्टरमा अनि सेल पनि गर्न सक्छौँ र बाई पनि गर्न सक्छौँ सपिङ सेन्टरमा एजेन्ट इट यति धेरै कामहरू गर्न सकिँदो रहेछ सपिङ सेन्टरमा ओके र यति धेरै भावहरू सिक्नुभयो तपाईँलाई मैले अलिकति केही त बोनस दिनु पऱ्यो नि त जो चाहिँ तपाईँका लागि एकदमै हेल्पफुल हुनसक्छ युजफुल हुनसक्छ ओके र मैले आज तपाईँलाई बोनसमा दिने कुरा भनेको तिनवटाहरू एडिसनल भाव दिँदैछु अरू त म के दिन सक्छु र एउटा टिचर मान्छेले तपाईँलाई दिने भनेकै ज्ञानका कुरा हुन् ल ओके हेर्नुहोस् होइन कोरोनाको बेला छ हाछ्यौँ गर्नलाई के भन्दो रहेछ स्निज ओके हाछ्यौँ आउनुलाई स्निज भन्दो रहेछ हो एउटा बोनस त्यस्तै गरेर अर्को है अक्सिजन कम भयो खोकी लाग्यो कफ ओके कफ जमेको छ भन्छौँ नि होइन कफ भनेको खोकी लाग्नु रहेछ है भित्र केही जमेर खोक्नु पऱ्यो त्यो भनेपछि कफ भन्नु पर्दो रहेछ अब यहाँ हेर्नुहोस् त रातो रातो जिउडाल देखिरहेछ त्यहाँनिर होइन सबै नङ्ग्राएर कन्याउँदा गरिरहेछ त्यसलाई के भन्दो रहेछ आइटिसिएच एच एच माने कन्याउनु ओके ला आज मैले तपाईँलाई दिएका कन्टेन्ट यति नै हुन् है मैले तपाईँलाई आज 47 चाहिँ हामीले डेली गर्ने काम प्लस 3 बोनस गरेर 50 भावहरू सिकाएको छु ओके भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने साथीभाइसम्म सेयर गर्न नभुल्नु होला र केही कमजोरी छन् भनेदेखि मलाई सम्पर्क राख्नुहोस् आगामी दिनमा म अझै यसको पार्ट 2 लिएर आउँदैछु यो पार्ट 1 हो अझै पार्ट 2 लिएर आउँदैछु अझै यस्ता चाहिँ म विभिन्न ठाउँमा लिएर जानेछु तपाईँलाई इमेजिनेसनको थ्रुबाट जस्तै हस्पिटल लिएर जान्छु होला रेस्टुरेन्ट लिएर जान्छु होला अथवा विभिन्न ठाउँमा लिएर जान्छु म तपाईँलाई विमानस्थल एयरपोर्ट लिएर जान्छु होला गाडीभित्र पनि म लिएर जान्छु ओके तपाईँलाई म ड्राइभर बनाउला के बनाउला हामी त्यसरी भावहरूलाई सिक्छौँ विच विल बी भेरी इम्पोर्टेन्ट एन्ड हेल्पफुल फर यु होइन त्यसले गर्दाखेरि भिडियो साथीहरूसँग सेयर गर्नुहोस् तपाईँले त अवश्य पुरा हेर्नै पर्छ रिपिट गरेर हेर्नुहोस् 2-4 हेर्नुहोस् तर त्यसलाई भिजुअलाइज गरेर हेर्नुहोस् जिन्दगीभरि बिर्सिनुहुन्न यति भन्दै आजको लागि भिडियो यति मात्रै भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद आगामी भिडियोमा अझ रोचक इन्ट्रेस्टिङ र तपाईँका लागि लाइफ चेन्जिङ टिप्स हुने गरेका भिडियोहरू लिएर आई विल बी ब्याक इन द सेम च्यानल टिल देन ह्याभ अ नाइस टाइम बाई